भन्न मन लाग्छ। लामा बाउठिएका बाटामा हिँड्दै सोध्न मन लाग्छ। खसेर पट्ट फुटेका असङ्ख्य थोपाहरू सोहोरेर केही बुझ्न खोजौँ झैँ लाग्छ। आवाज, बतास, शब्द, सङ्केत सबैमा म कहाँ छु? यतै कतै यही संसारमा के खोजी बस्ने एउटा उत्सुक मान्छे। म सायद अशोक, दुई हात जोडेर नमस्कार गरेँ है सबैलाई। अब सुरु गरौँ मेरा प्रकाशित रचनाहरू वाचन गर्ने पडकास्ट श्रृङ्खला र एकैछिन। बडो गहिरिएर सोध्छु कोही बेला, जिन्दगीमा कति घुम्ती आए होलान्? ती घुम्तीले के सिकाए होलान्? ती घुम्तीमा कति मान्छे भेटिए होलान्? भेटिएका कति मान्छे आदर्श पात्र थिए होला? भेटिएका कति मान्छे भेट्न चाहेकै मान्छे थिए होला? तिनको स्वरूप कसरी बदलियो या उस्तै रह्यो? यस्तो कुरा लेखाजोखा गरिबस्छु कोही बेला। अनि ती मान्छे भेट्दाखेरि कसो एक खाले असमञ्जस रहिरह्यो या रहेन? त्यो असमञ्जसलाई कसरी हेरियो या हेर्नै जानिएन? या अब हेर्दा पनि हुन्छ कि? यसरी लेयरमा पनि खोतली बस्छु जिन्दगीका आफ्नै घुम्तीहरूलाई। क्लासमा एकफेर प्रोफेसर माइकल सिगेलले भन्थे, ग्रुप एन्ड सोसियल साइकोलोजीको क्लास, एरिक एरिक्सनको जिन्दगीका अन्तिमका केही वर्षहरू माइकल सिगेलले उनीसित सङ्गत गर्न पाएका थिए। बडो मजाले सुनाउँथे हामीलाई एरिक एरिक्सनलाई भेट्दाखेरिको किस्साहरू। तर सबैभन्दा सुरुवाती कालको एउटा किस्सा सुनाउँथे। एरिक एरिक्सनको घर गए प्रोफेसर माइकल सिगेल। देखे एरिक एरिक्सनको औरा नै बेग्लै। अब त्यस्तो बेला के हुन्छ भने भेट्न खोजेको मान्छे हो, एकदम भयङ्कर ठुलो नाम हो, अनि त्यो नामसित यस्तो ठुलो इमेज एउटा बनेको हुन्छ, अनि त्यो इमेजको अगाडि कसरी प्रस्तुत हुने, त्यो असमञ्जस। अनि एरिक एरिक्सन माथि दोस्रो या तेस्रो तलामा आफ्नो स्टडी रुममा बसेर पढिरहेका छन् भन्ने खबर पाए अरे माइकल सिगेलले। सायद एरिक्सनको श्रीमतीबाट या घरको केयरटेकरबाट कोहीबाट गएछन्। गइसकेपछि एरिक्सन एउटा केही किताब पढेर बसिरहेका रहेछन्। अनि माइकल सिगेल त्यहाँ नजिकै गएर उभिएछन्। उभिएर उनलाई केही बोल्न पनि अप्ठ्यारो। एरिक्सन उनीतिर हेर्दै हेरेनछन्, किताबमै घोरिरहे। माइकल सिगेलको प्रेजेन्स त उनलाई थाहा भयो, तर बुढाले वास्ता नगरे जस्तो देखियो। माइकल सिगेललाई असमञ्जस हुन थाल्यो, छटपटी हुन थाल्यो। त्यसपछि उनले सोधेछन्, ए किताब पढ्दै हुनुहुँदो रहेछ या त्यस्तै केही? अनि त्यसपछि त्यो कुरा सुनाइसकेपछि मजाले हाँसे उनी। मैले करिब भगवान मानेको एउटा इमेज मेरो अगाडि थियो, तर भगवानको अगाडि हुँदाखेरि मैले भगवानसित गर्ने कुरै पाइनँ भन्थे। सबै मान्छे भगवान हुन्छन्, भगवानको इमेज हुन्छ सबै मान्छेमा, त्यसो भन्न खोजेको होइन। तर कतिपय मान्छेहरूको औरा बेग्लै किसिमको हुन्छ। उनीहरूको अगाडि के बोल्ने के नबोल्ने त्यो असमञ्जस सधैँ रहिरहन्छ। त्यही सन्दर्भ जोड्न मात्रै खोजेको हुँ। अब वाचन गर्ने निबन्ध त्यस्तै एकजना प्रोफेसरको बारेमा छ। उनको व्यक्तिचित्र मेरो आफ्नो हिसाबले कोर्न खोजेको छु। प्रोफेसर पिटर बोज। उनीसित एउटा क्लासमा थिएँ म सँगै, तर उनले यस्तो राम्रो छाप छोडिदिए म भित्र। उनको बारेमा कुनै दिन लेख्छु भन्ने थियो र लेखेँ। सुरु गरौँ। निबन्धको शीर्षक, कुनै घुम्तीमा ब्लिङ्क एन्ड मिस। बाहिर चौरका घाँसहरू भिजेका छन्। पर फ्लाइओभरमाथि गुडिरहेका गाडीहरू कतै आकाशमै बिलाइजालन जस्तो देखिएको छ। बस्टनमा गहिरो खालको चिसो छ अहिले, तिखो। चर्कको घाममा फुङ्ग भएका दिनहरूभन्दा ओसिला दिनहरू कोही बेला आनन्द लाग्छ। यतिखेर प्रोफेसर पिटर बोजको एक्जिबिसनका चित्रहरूमा उपस्थित सङ्गीतको अडियो भिजुअल सेन्सिबिलिटी छाम्नु छ। शीर्षकले भन्छ, आँखाले सुन्नु, कानले हेर्नु। टाउन कमनको बाहिरको क्याफे बन्द छ। मलाई हनी हालेर एउटा मिडियम साइज्ड फ्रेन्च रोस्ट पिउनु थियो। एक्जिबिसन हुने हलभित्र कुनै उज्यालो छैन। 2 दिन अघि आउँदा अर्कै कुनै इभेन्ट भइरहेको थियो। भित्तामा के झुन्डिएका थिए मैले देख्न पाइनँ।
मैले अन्तिम 2 सेमेस्टर यही क्याम्पसमा बिताएको थिएँ। त्यतिखेर केही परिचित र धेरै अपरिचित अनुहारहरू थिए। मैले ठुलो युनिभर्सिटीको छरिएका स्पेसहरू देखेको छु। यहाँको ठिक्कको इन्टिमेट स्पेसले मलाई धेरै अपरिचित अनुहारहरू पनि परिचित जस्तो देखाइदिइरहेको हुन्छ। यही भ्रम मनपर्छ मलाई। हिउँ र झरीको आलो पालोमा केही सन्डे मुडहरू त्यसै सेलाए होलान्। आइतबार कुनै कुनै विकेन्ड इन्टेन्सिभ बाहेक अरू क्लास पनि हुँदैन। अरू दिन भए त हल खुल्लै हुन्थ्यो। रिसेप्सनको अघिल्तिर उभिएर भुक्के ज्याकेट टकटक्याउँदै भन्छु, म पिटर बोजको एक्जिबिसन हेर्न आएको। रिसेप्सनमा बसेकी महिलाको डेली लिस्टमा कतै रहेनछ एक्जिबिसनको कुरा। म क्याम्पसको वेबसाइट देखाइदिन्छु उनलाई। अलिबेरमा एकजनाले म खोलिदिन्छु हलको ढोका भनेर मलाई लिएर जान्छन्। आर यु फेमिलियर विथ द आर्टिस्ट? सोध्छन्। म मेरो प्रोफेसर हो, फर्स्ट सेमेस्टरमा एउटा क्लास लिएको थिएँ भन्छु। इजन्ट ही अमेजिङ? अलवेज। ढोका खोलेर बत्ती बालिदिएर मलाई जति बेर मन लाग्छ बस्नु अनि ढोका ढप्काइदिनु भनेर उनी जान्छन्। जाँदा जाँदै भन्छन्, तपाईँ आउनु भएको थियो भनेर पिटरलाई एउटा नोट छोडिदिन्छु। चित्रहरू नजिकबाट एक किसिमका देखिन्छन्, परबाट अर्कै किसिमका। एक छेउबाट एक थरी, अर्को छेउबाट अर्को थरी। नजिकबाट हेर्दा गुजुमुज्ज देखिने एउटा चित्र छ, लभ क्राई शीर्षकको। अलि पर पुगेर हेर्दा फ्रेमको बीचतिर नित्से जस्तै देखिने आकृति अमेरिकन ज्याज म्युजिसियन अल्बर्ट आइलरको रहेछ। मलाई यो श्यामश्वेत चित्र मनपर्छ। वेन यु हियर द म्युजिक शीर्षकको चित्रमा अमेरिकी ज्याज स्याक्सोफोनिस्ट एरिक डल्फीका 2टा अनुहार छन्। पहिलो अनुहारको मुनि लेखिएको छ, सङ्गीत सुनिसकेपछि। अर्कोको मुनि लेखिएको छ, त्यो सङ्गीत कानभित्र गइसक्यो, त्यसलाई फेरि समाउन सकिन्न। त्यही हो, एकदमै शुद्ध र इमान्दार सिर्जना। अघिल्लोबाट पछिल्लोमा पुग्दाखेरि एरिक डल्फी लेखिएका सबै अक्षरहरू हराएका छन्। आकृतिको रङ अलि अर्कै भएको छ। मान्छे एउटै, तर स्टेट अफ माइन्ड फरक भएको देख्छु। खाली कुर्सीहरूसित चित्रहरू हेर्छु। कुनै कल्याङमल्याङ नहुँदा मलाई बेग्लै लाग्ने रहेछ। यो झन् शुद्ध र इमान्दार रिसेप्सन भयो कि जस्तो लाग्छ दर्शकको हिसाबले। नत्र अरू पनि हुन्थे भने मैले केही सुन्न सक्थेँ, कसैले केही भनेको हुन सक्थ्यो। मैले त्यही भनिएका र सुनिएका कुराहरूका सम्बन्धमा उनका चित्रहरूलाई हेर्ने थिएँ होला। कहिलेकाहीँ भेटघाट न पुरै औपचारिक हुन्छ न पुरै अनौपचारिक। पिटरसँगको भेटघाट पनि त्यस्तै त्यस्तै हुन्छ। झोलाभरि किताब बोकेर उनी टाउन कमनतिर लाग्छन्। मैले सहयोग गरौँ भनेर सोद्धा पर्दैन भन्छन्। हलको बाहिर पुगेपछि झोलाबाट फुत्त फुत्त किताबहरू झिक्न थाल्छन्। फ्याकल्टी अफिसलाई दिने भनेर ल्याएका रहेछन् सबै। उनी तीमध्ये मलाई मनपर्ने किताबहरू छन् कि भनेर देखाउँछन्। किज्लभस्की एन्ड किज्लभस्की निस्किन्छ झोलाबाट। उनी मतिर हेरेर खिसिक्क हाँस्छन्। म यो गजबको किताब हो, मसित छ एउटा मैले मेरो गुरुलाई पनि पठाइदिएको थिएँ भन्छु। फ्रोस्वा त्रुफोले आन्तोइन भन्ने सेमी अटोबायोग्राफिकल पात्र क्रिएट गरेर 400 ब्लुज र अरू फिल्म बनाएको कुरा सिनेमा इतिहासमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। आन्तोइन पात्र भएका 4वटा फिल्मका स्क्रिप्टको किताब मलाई दिन्छन्, केही भन्दैन भनी। अनि एउटा प्राइभेट स्क्रिनिङ्स, ज्याज हिस्ट्री अफ अमेरिका र सिल्भिया प्लाथदेखि वाल्ट व्हिटम्यानसम्मका कविता भएको किताब पनि दिन्छन् र भन्छन् यो सबै कविताहरूको अडियो सिडी पनि छ किताबभित्र। रुम नम्बर 1311को एउटा डेस्कमा ती किताबहरू राखेर म पुरै क्लासलाई 100 स्क्यान गर्छु। क्लास सुरु हुन अझै 1 घन्टा बाँकी छ। उनको क्लासमा छिर्नु भनेको कुनै ग्यालरीमा छिर्नु जत्तिकै हुन्थ्यो पहिला पनि। मन्द मन्द ज्याज बजिरहेकै हुन्छ सधैँ। क्लासको कुनै एकातिरको भित्तामा ज्याक्सन पोलकको चित्रलाई क्लिपरले अड्काइएको हुन्छ। अनि अल्डोक्स ह्युक्सली, सेल सिल्भरस्टेन, माइकल एन्जेलो जस्ता नामहरू व्हाइटबोर्डमा लेखिएको हुन्छ। करेक्सन गरिसकेका असाइनमेन्टहरू हुन्छन् एउटा टेबलमा, यस्तै। अनि 82 वर्षे ज्याज हिस्टोरियन, ज्याज पेन्टर र ज्याज ब्यान्डका भूतपूर्व ड्रमरको लोकी पर्सनालिटी र हाई प्रोफाइल क्रिएटिभ एनर्जी। मलाई उनी एकफेर फेरि हलमा लिएर जान्छन् र केही चित्रहरूका बारेमा बताउँछन्। म चित्रको भाषा राम्ररी बुझ्ने मान्छे भइदिएको भए अहिले ती सबै प्रोसेस सरल तरिकाले लेख्ने थिएँ। कुनै कलाकार आफै पूर्ण हुन्छ कि हुँदैन, कि उसलाई केही कुराको सापेक्षतामा हेर्नुपर्छ? अथवा यसरी भनौँ,
उसले सम्झिने अरू कलाकारहरू समेतको विशेषताहरूमा उसका लागि पूर्णताका केही परिभाषाहरू कोरिन्छन्। पिटरले पुराना ज्याज आर्टिस्टहरूको चित्र बनाएका छन्। एउटा कलाकारले अरू कलाकारको जिन्दगी या अनुहार या कामलाई कुनै हिसाबले रिक्रिएट गर्नु मजाको कुरा लाग्छ मलाई। अनि कसको चित्र कोरेका छन् त्यसले पनि कलाकारका रूपमा उनको आफ्नो अस्तित्व निर्माण गर्ने पनि होला कि जस्तो लाग्छ। चित्रहरू देखाउँदै मलाई विस्तारमा तिनका बारेमा बताउँदै गर्दा उनी भन्छन्, 1937मा जन्मेको त थाहा छ, तर कसैले मेरो उमेर सोद्धाखेरि मैले ठ्याक्कै यति वर्ष भएँ भनेर कहिले भन्न सकिनँ। मैले त आफ्नो उमेरको हिसाबै पो गरेको रहेनछु। यी 82 वर्षका भए भन्ने कुरा मलाई एकफेर एक्का हुन्छ। उनी भन्छन्, यो एक्जिबिसनभन्दा पहिला लगभग 6 महिना त म स्टुडियोमा यसै अल्याङ टल्याङ मात्र गरिरहेँ। उमेर त धेरै बितिसकेछ भन्ने कुरा त्यति बेला याद भयो। मृत्यु, सत्य र तिनका दर्शनका बारेमा धेरै सोचेछु त्यो समय। म उनको आँखामा सिधै हेरेर मुसुक्क हाँस्छु मात्रै। उनले भनेको कुरा म भिन्न आलोकमा बुझ्न सक्छु सायद। उमेरका कुरा, उमेरसँगैका दर्शन र रियलाइजेसनका कुरा म सोचिबस्छु कोही बेला। किनभने पहिला आफू भएको बिर्सँदै जाने रहेछ। म केटाकेटी छँदा अलि ठुलो 12-13 वर्षको भएको कल्पना गर्थेँ। 12-13 को हुँदा 20-21 को, बिस्तारै 27-28 को। सधैँ बढिरहने उमेरको कल्पनामा आफ्नो वास्तविक उमेरलाई आत्मसात नगर्ने एउटा भ्रमिल काम गरिरहेँ। 30-31 को हुँदा 55-60 को चेतनामा मिसाउँछु आफूलाई। यसो फर्केर हेर्छु पनि अहिले जहाँ उभिएको छु वास्तवमा 1 दशक अघि कल्पना गरेको मैदान हो। फर्केर बच्चा बन्न सकिन्न। यस्ता कुराहरूको कुनै अन्त्य छैन। जब सिलसिला सुरु हुन्छ, चलेको चले कहाँ पुगेर बाटो अल्मलिएको घुमन्ते जस्तो भएर ट्वाल्ल परेको जस्तो हुन्छ। यताउता दायाँ बायाँ सबैतिर अनौठो विच्छेद देख्छ त्यति बेला मान्छेले। ब्लिङ्क एन्ड मिस भन्छन् फिल्ममा कुनै कलाकारको स्क्रिनको उपस्थितिलाई लिएर। आँखा झिमिक्क गर्यो, कुन बेला आयो गयो हरायो पत्तै नहुने। जीवनमा कति घुम्ती यस्तै ब्लिङ्क एन्ड मिसमै काटियो भन्ने लाग्छ। फेरि कति छिट्टो कति धेरै कुरा सर्दै या बदलिँदै या बन्दै गरेको देख्छु। अनौठो छटपटी हो कि मैले अब के गर्ने हो भनेर मेसो नपाएको हो, दिमागले नठम्म्याउने प्रहर पनि हुन्छन्। सायद यस्तै केही थियो कि पिटरको पनि। मान्छे र गाडीहरू दौडिए जस्तै उनका विचारहरू पनि उस्तै रफ्तारमा दौडिँदा हुन्। मलाई सोध्न मन लाग्छ, उनको मेन्टल वर्कआउटको रेसियो र थकान अनि ऊर्जाको सामञ्जस्य। उनको क्लासको समय हुँदैछ। उनलाई अझै पनि उत्तिकै छ, कति कुरा नभनिएला जस्तो, कति कुरा भन्नै छ जस्तो। अलिकति सङ्घर्ष, अलिकति चर्चा, अलिकति सम्झना, अलिकति लिगेसी। जीवनको समष्टि सायद यति नै हो। धन्यवाद।